हजुर कहाँबाट दाइ म चाहिँ धराने हो धराने 11 11 बासी म चन्द्र राई मैले भन्न खोजेको चाहिँ आज हाम्रो मेर्सा धनको हर्क साम्पाङको मेसनलाई भिजनलाई हजुर आदरणीय धरान बासी तथा दाजुभाइ दिदीबहिनीहरू धरान बाहिर विभिन्न जिल्लाबाट उहाँको भिजनलाई साथ दिनु भइराख्नु भएको छ सबैले हिजो हाम्रो चाइनाकै इतिहास हेर्ने हो भने आजको चाइना त्यस्तो भएको छ हिजो हाम्रो नेपालभन्दा गरिब थियो चाइना किनभने त्यहाँका राजनीतिक फोहोरी थियो हाम्रो अहिले नेपालका जस्तो त्यसैले गर्दाखेरि जब त्यसलाई त्यो राजनीतिमा चित्त नबुझेर एउटा गाउँमा जन्मिएको गरिबको छोरो मार्सत्यम उहाँ जस्तो व्यक्तिले सोच बनाउनु भयो पछि आएर ऊ माओली घरमा सङ्घाईमा बस्नुभयो र पढन लेखन सुरु गर्नु भएपछि उहाँले राजनीतिक कुराहरू ती स्वार्थीहरू देख्न नसकेर आफूले भिजन बनाएर उहाँले मिसन बनाउनु भयो र जब राजनीतिक क्रान्ति सुरु गर्नु भएपछि त्यस्तो व्यवधानहरू त कति आए उहाँको जिन्दगीमा कतिले ज्यान गुमाए आजको चाइना बनाउनको लागि तब 1949 उहाँले चाइनामा उहाँको क्रान्ति सफल गरेपछि कम्युनिस्ट व्यवस्था स्थापना भएपछि जब उहाँले आह्वान गरेको यसै गरी चाइनाले नै चाइनाले आह्वान जनताले साथ दिएको थियो र आज त्यो चाइना भएर चाइनाको नागरिकहरूको आज कति इज्जत छ सम्मान छ उहाँहरूको र हामी व्यक्ति धनी होइन देश धनी हुनुपर्दो रहेछ नेपाली जनता र नागरिकको के अरे शिर उपर गर्नु र इज्जत हुनको लागि भन्ने मलाई चाहिँ लाग्दछ र अब उहाँ आज एउटा धरान उपमहानगरपालिकाका मेयर हो हर्क साम्पाङ मात्र केवल एउटा स्थानीय सरकारको तर उहाँले होला आफ्नो स्थानमा केही बनाउनु होला एउटा नमुना पनि भइरहेको छ देशभरि नै आज जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ उहाँहरूले साथ दिइराख्नु भएको छ उहाँहरूको प्रत्यक्ष भौतिक शरीरले नदिए पनि उहाँहरूको आर्थिक दिएर उहाँहरूले साथ दिनुभएको र नै आज यो काम भइरहेको छ उहाँको भिजनलाई र हामीले अहिले हर्क जस्तै उहाँकै जस्तो मेसन भएको हाम्रो देशमा माथि कार्यकारी चाहिँ हामीले यस्तो व्यक्ति चाहिँ पाउन सकेदेखि सायद नेपालमा राजनीतिक सुधार सुध्रिएपछि आर्थिक क्रान्ति पनि सुध्रिन्थ्यो कि भन्ने भनाइ लाग्छ हामीलाई यो फोहोरी राजनीतिक र यो अहिलेका हाम्रा व्यक्तिहरू यो जो जो हुनुहुन्छ यो व्यक्तिहरूलाई चाहिँ हामीले पराजित गर्न पाएदेखि सायद हामी पनि स्वाभिमानी नेपाली भएर बाँच्थ्यौँ कि र केही हुन्थ्यो होला हामी मरेर गए तापनि छोरा नातिको इज्जत सम्मान हुन्थ्यो होला भन्ने लाग्छ र आज यो हेर्दाखेरि आशा पनि पलाएको छ भा उहाँहरू पनि सुध्रिन्छ कि भन्ने पनि लाग्छ यो हेरेर र तपाईँहरूको च्यानल मार्फतमा म चन्द्र राईले आज बोल्नु पाएकोमा म एउटा साधारण नागरिक हुँ त्यो धन्यवाद बोल्नु दिनुभएको यति नै हो मेरो भनाइ हाम्रो मेयर साहबले चलाउनु भएको लागु औषध विरुद्धको कार्यक्रममा चाहिँ तपाईँ एकदमै खुसीले चाहिँ नाच्दै हुनुहुन्थ्यो तपाईँको त्यता पनि सहभागी रहन्छ बुवा मेरो जता पनि जहाँ पनि म ठेक्क म त एउटा जोइन भइरहेको छु म पुगिरहेको छु तर मेरो अलिक साधन चाहिँ छैन र अब साधन नभएकाले अलिक म पछि रहन्छु जस्तो लाग्यो साधन भयो त हुन्छ साधन म चलाउन जान्दिनँ साधन छ चलाउन जान्दिनँ अनि अर्कासँग गर्नुपर्छ म दानबहादुर हुँ मेरो नाम दानबहादुर घिमिरे हो धरान 11 मेरो बसोबास मेरो खोटाङ जिल्लाको चाहिँ अब राजेश पालका गाविसदेखि अलि मुनि पर्छ मेरो राजापानी मैले यहाँ बिचैमा रोकेँ तपाईँले साधन भन्नुभयो साधन ठुलो कुरो होइन बुवा तपाईँको जोस छ नि तपाईँको जोस चाहना भित्री चाहिँ चाहना एउटा अठोट छ नि त्यो ठुलो कुरो जस्तो लाग्छ बुवा तपाईँले चाहनुभयो भने तपाईँ यसरी अहिले हामी बिना साधन होइन बिना चाहिँ मेसिनरी चिजको प्रयोग नगरिकन यसरी हामी ढुङ्गो बोकिरहेछौँ यो पनि एउटा अठोट हो होइन किनभने एकदम हाम्रो किनभने हाम्रो विचार हो हाम्रो चाहिँ किनभने विचार र विचार गरेर जोडियो विचार गरेर त्यहाँ गएर टच भयो भने विचारले गर्ने रहेछ काम
किनभने शक्ति मात्रै ठुलो नहुने रहेछ र अबको नीतिमा मेरो नाम दानबहादुर हो मेरो दानबहादुर घिमिरे धरान 11 बसोबास छ र मैले अहिले मात्रै होइन मैले अब यो मैले भनिराख्नु पर्दैन सबैलाई तपाईँहरूलाई सबैलाई थाहा छ खुसियाली यो ढङ्गबाट चाहिँ यसरी गर्नुपर्दो रहेछ यसरी जानुपर्दो रहेछ सम्पत्ति हाम्रो यो ढुङ्गै रहेछ हाम्रो गिटी नै रहेछ हाम्रो बालुवै रहेछ सम्पत्ति हो यो सम्पत्तिलाई तपाईँहरूले एकदम कद्दरमा राखेर यसलाई सम्पत्तिलाई नियन्त्रण गर्न सक्यौँ भने तपाईँ हाम्रो एउटा महत्त्वपूर्ण एउटा हाम्रो विकास हाम्रो हामीलाई चाहिँ टुङ्ग्याउने खालको हामीलाई बाटो देखाउने खालको यहीँ रहेछ नि त होइन अहिले हामीले लागि पर्दा त हुँदो रहेछ लु हेर्नुहोस् उहाँ तल उहाँ तलका ढुङ्गा लुएछ आज यहाँ लु आज म यहाँ उहाँबाट उडेर ल्याएको हो तपाईँ हामीले गरेको होइन तपाईँ हामी लागेर चाहिँ यसरी हातेमालो गरेर चाहिँ लाग्दाखेरि थोरै सहयोगले धेरै विकास हुँदो रहेछ सानो सहयोगले धेरै विकास हुँदो रहेछ र अब हामी यो वर्षभित्रमा यो जुन यो वर्षभित्रमा हामीले यो अब यो यो किनभने यो विकास सुरुवात गरेर देखाइसक्छौँ देखाउने हाम्रो एकदम अब एकदम समसामयिक हामी एकदम त्यसमा लागि परिरहेका छौँ हामीले छोडेका छैनौँ अब यो तपाईँले मैले भनिराख्नु पर्दैन म त पहिलेदेखिको नगरपालिकाको गेट हल्लाउँदै पुलिससँग कुस्ती खेल्दै पुलिससँग लडाइँ लड्दै नगरपालिका वा त्यो उसमा के अरे हाम्रो तिलक राईको कार्यालयमा गएर ताला लाउने बेला पनि मै छु त्यहाँ हर्का साम्पल छ नदी नजिकै त्यो ताला लाउँदा पनि हामी छौँ अब यो ढङ्गबाट जानु हुँदैन तिलक राई भन्दा उहाँले हामीलाई पुलिस ल्याइदिने पक्राइदिने हामीलाई तारी खेपाइदिने तारी खेपेको व्यक्ति हुँ म पनि तारी खेपेर चाहिँ मक्सी मुङसिर मुङसिरको 2 गते फैसला गरेको तारिकको जुन सर्दुका अब त्यसलाई अब बुढागुरुले गाई ओगटेर गाई ल्याउँदैन अब बहर लाग्नुपर्छ अब बहर जन्मिनुपर्छ बहरले यो देशको लागि खबरदारी गर्नुपर्छ अब खबरदारी देशका लागि युवा युवतीले जागेर अब पढेका हुन् परेका हुन् भर्सक पढेर जानु पर्यो नपढेर जानु पर्यो किनभने यो देश त बचाउनु छ यो देशलाई त किनभने हामीले किनभने दुवाउनु त छैन यो तरिकाबाट चाहिँ तपाईँ हामी अब अग्रपन्थीका तरिकाले अब भ्रष्टाचारीलाई भाइ भाइ विकास गर्ने मान्छेलाई हाई हाई जो भ्रष्टाचार गर्छ आज लु मैले माधव नेपालका उसमा अब 12 वर्ष भर एउटा पुल बनाएको पछिमा उसका गाउँमा अब त्यो सकियो माधव नेपालको जिल्लामा त्यस्तो कामले अब कस्तोको त अब ठेकदारलाई काम कारवाही गर्ने होइन ठगदारलाई कारवाही गर्नुपर्छ जाली झेली फटालाई कारवाही गर्ने नीति अब राम्रा व्यक्तिहरूले छानेर लिएर अब अबको समयमा अब तपाईँ हामी खराबीलाई बाई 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 राम्रा व्यक्तिहरूले हाई हाई गरेर भन्दै यसरी जितेर एकता भएर मान्छे ठेकदारलाई दिनै पर्दैन निर्माण आफै हुन्छ आफै हुन्छ किन ठेक्का दिनु हो ठेक्का दिनु कारणै छैन ठेक्का दिएर अब ठेक्का पुरा नगर्दा ठेक्का दिएको भए त्यो पकुवाको पानी चाहिँ कहिले आउँथ्यो र आज पकुवाको पानी 24 दिनका दिन हामी तार्थ्यौँ तर म एकछिन मेरो फोन आयो 6 महिना लाग्छ।